नमस्ते अनि स्वागत छ तपाईलाई स्टेटस क्रिएसनमा। तपाईले हेर्दै हुनुहुन्छ अहिले स्टेटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउने भनेर। तपाईले यस्तो टाइपको भिडियो बनाउनको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि तपाईले फोटोमा जानुपर्नेछ। फोटोमा गएपछि तपाईले यसमा चाहिँ सातवटा फोटोहरू सिलेक्ट गर्नुपर्नेछ है। आफ्नो मोबाइलमा भएको फोटोहरूलाई चाहिँ सिलेक्ट गर्नु होला। मैले यसरी सातवटा फोटो सिलेक्ट गरिम। सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ है। क्लिक गरिसकेपछि हामीले सबैभन्दा सुरुमा फर्मेट युज गर्नेछौँ। फर्मेटमा मैले 16:9 को रेसियोलाई चुज गरिम है। अनि इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि एडिटमा जानु होला। एडिटमा गएपछि रोटेट अनि त्यसपछि नेक्स्ट इमेजलाई पनि रोटेट। तपाईले सबै इमेजलाई चाहिँ यसरी रोटेट राख्दै जानु होला। यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस् है। रोटेट हुन्छ र लास्टमा एउटा एन्डिङ अप्सन हुन्छ। यो भनेको चाहिँ हाम्रो वाटरमार्क हो है। यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस् अनि डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि थोरै स्टार्टिङमा आउनुहोस्, थोरै ब्याक आउनुहोस् है। अझै ब्याक गरिसकेपछि तपाईले एड अडियोमा क्लिक गर्नुपर्नेछ। त्यसपछि एक्सट्रेक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईँले यसमा इम्पोर्ट गर्नुहोस् है। ल, हाम्रो यसमा चाहिँ इम्पोर्ट भएर आइसकेको छ। मैले चाहिँ यसमा साउन्डहरू चाहिँ एकदम म्युट गरेको छु है। किन भन्दाखेरि चाहिँ म्युजिक कपिराइट क्लेमहरू लाग्न सक्छ है। त्यो भएको कारण चाहिँ हाम्रो कपिराइट क्लेम आउने भएको कारणले मैले म्युट राखेको। मैले चाहिँ इमेजको ड्युरेसन चाहिँ मैले नोट गरेर राखेको छु है। ल, अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 3.7 को ड्युरेसनमा रहेको छ है। तपाईँले पनि 3.7 राख्नु होला। अनि त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.5 है, 2.5। अनि त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.3 को ड्युरेसनमा रहेको छ। तपाईँले पनि यसलाई 2.3 को ड्युरेसनमा राख्नु होला। र त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। 2.3 राखिसकेपछि हामीले 2.5 राख्नुपर्नेछ नेक्स्ट इमेजको ड्युरेसन चाहिँ। अनि त्यसपछि अर्को इमेजको ड्युरेसन चाहिँ हामीले 2.2 राख्नेछौँ है, 2.2। अनि त्यसपछि गएर हामीले सेकेन्ड लास्ट राख्नेछौँ, 1.1 को ड्युरेसनमा राख्नेछौँ है, 1.1 को। र लास्टको इमेजको ड्युरेसन दिएको छ हाम्रो 0.8 को ड्युरेसनमा राख्नेछौँ है। 0.8 को ड्युरेसनमा राखेपछि थोरै ब्याक आउनुहोस्। ब्याक गरिसकेपछि अब हामीले यसमा चाहिँ एनिमेसन राख्नेछौँ। एनिमेसन कसरी राख्ने त, सबैभन्दा सुरुमा हामीले इमेजमा क्लिक गर्नुहोस् अनि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएपछि कम्बो एनिमेसनमा जानुहोस् है। कम्बो एनिमेसनमा गएपछि मैले फर्स्टको इमेजमा चाहिँ बाइसेक्ट 2 युज गरेको छु है, बाइसेक्ट 2। अनि त्यसपछि नेक्स्ट इमेजमा जानुहोस्। नेक्स्ट इमेजमा गएपछि तपाईँले कुनै एउटा ओभल युज गर्दा नि हुन्छ। जस्तै मैले फर्स्टमा चाहिँ सेकेन्डमा चाहिँ ओभल युज गरिम। अनि त्यसपछि नेक्स्ट इमेजलाई चाहिँ मैले पेन्डुलम 1 अथवा 2 राख्नेछु। ल, 1 नै राख्यौँ यसलाई है। त्यसपछि नेक्स्ट इमेज अझै हामीले यसलाई चाहिँ ओभल राख्नेछौँ। अनि त्यसपछि नेक्स्ट इमेज रहेको छ हाम्रो 2.2 को ड्युरेसन, यसलाई चाहिँ हामीले के राख्नेछौँ त, फेरि ओभल राख्नेछौँ है। र सेकेन्ड लास्ट दिएको छ, सेकेन्ड लास्टलाई चाहिँ मैले यसलाई जुम 1 र जुम 2 राख्नेछु। जस्तै मैले फर्स्टको चाहिँ जुम 1 अनि त्यसपछि लास्टको चाहिँ मैले जुम 2 क्लिक गरेँ है। तपाईँले पनि कुनै पनि राख्न सक्नुहुन्छ। यदि होइन पेन्डुलम नै राख्न चाहनुहुन्छ भने पेन्डुलम राख्दा नि भयो। र यसलाई ओके गर्नुहोला। थोरै ब्याक आउनुहोस्। ब्याक गरिसकेपछि हामीले यो दुईवटा इमेजको बिचमा जानुहोस् है, ठ्याक्कै यसमा क्लिक गर्नुहोला, यहाँनिर जानुहोला। अनि त्यसपछि इफेक्ट, इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले सबभन्दा सुरुमा मोड अप्सन आउनेछ है। सबभन्दा सुरुमा चाहिँ आउँदैन है, थोरै स्क्रोल गर्नुपर्छ। यता मोडमा क्लिक गर्नुहोस् अनि मेटर दिएको छ, मेटरलाई क्लिक गर्नुहोस् है। अनि यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। हामीले यसलाई कपी गर्नेछौँ र यसको ड्युरेसनलाई पनि मिलाउनेछौँ। यसलाई पनि कपी र यसको ड्युरेसन मिलाउनेछौँ र यसलाई पनि कपी गरेर ड्युरेसन, सबैको ड्युरेसन चाहिँ मिलाउनु होला है। त्यतिकै चाहिँ नछोड्नु होला। जसरी मैले मिलाएको छु त्यो अनुसारले तपाईँले ड्युरेसन मिलाउनु होला, मिल्नेछ। यदि भइसकेपछि फेरि मैले भिडियो इफेक्टमा गएँ, कुनै पनि एउटा, यदि तपाईँले फर्स्टको इमेजमा चाहिँ एउटा कुनै एनिमेसन राख्न चाहनुहुन्छ भने यसरी राख्दा नि भयो है। मैले यसको ड्युरेसन चाहिँ फेरि बढाइदिउँ। यहाँनिर चाहिँ हाम्रो फर्स्टको इमेजमा चाहिँ यसरी आउने भयो है। र यति भइसकेपछि थोरै ब्याक आएर मैले भिडियो इफेक्टमा गएँ र मैले चाहिँ यसमा फ्रेम युज गर्नेछु है। फ्रेम चाहिँ लिड युज गर्नेछु, तपाईँले पनि लिड युज गर्न सक्नुहुन्छ। र यसको साइज चाहिँ मैले बढाइदिउँ है।
यदि तपाईँले पनि यो म्युजिक डाउनलोड गर्नुहुन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु है, त्यसमा गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले तपाईँलाई यस्तै टाइपको भिडियोहरू लिएर आउनेछु आगामी दिनमा पनि है, त्यो भएको कारणले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि भइसकेपछि हामीले सेभमा गएर क्लिक गर्नेछौँ है, यो चाहिँ हाम्रो अब सेभ हुनेछ कम्प्लिट भइसकेपछि। सेभ गरिसकेपछि हामीले के गर्नुपर्नेछ, फेरि त्यो भिडियोलाई चाहिँ हामीले यसमा ल्याउनेछौँ है। पहिला चाहिँ हामीले यसलाई सेभ हुन दिनेछौँ। यदि तपाईँले यो सेभ गरिसके, किन भन्दाखेरि हामीले 16:9 रेसियोमा राखेको थियौँ नि होइन, हाम्रो टिकटकमा चाहिँ कतिको साइज हुन्छ, 9:16 रेसियो हुने हो। त्यो भएको कारणले हामीले फेरि न्यू प्रोजेक्टमा जान्छौँ र जुन भिडियो त्यसलाई यसलाई यसमा इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले फर्मेट, अघि नै 16:9 रेसियोलाई चुज गर्नुभएको थियो भने अब चाहिँ 9:16 रेसियोलाई चुज गर्छौँ र यो भिडियोमा क्लिक गरेर थोरै साइडमा सार्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्, रोटेट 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 यसलाई रोटेट गर्नेछौँ है। र लास्टमा गएर तपाईँले फेरि इन्डिङमा गएर यसलाई थोरै ब्याक आएर डिलिट गर्न सक्नुहुन्छ यसलाई चाहिँ। यति भइसकेपछि अब चाहिँ हामीले सेभ गर्नेछौँ। तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ है। त आजको भिडियो चाहिँ यति नै।